हाम्रो मंगन थानामा मिसिङ एफआईआर केस रेजिस्टर भएको विषयमा विस्तृत जानकारी लिएर आएका छु। मसित हुनुहुन्छ मंगन थानाका प्रभारी पीआई शेरबहादुर मंगर र यस केसका इन्भेस्टिगेटिङ अफिसर श्री एसआई भीषण राई। मंगन थानामा गत 9 तारिक 2022 को दिन एउटा एफआईआर आयो जसमा मेन्सन थियो कि 8 तारिक देखि 5 जना मंगन स्कूलका छात्राहरू लापता भएको थियो र यो एफआईआर एउटा जॉइन्ट एफआईआर थियो उनीहरूको प्यारेन्ट्सहरूको बाट। तुरन्तै हामीले एफआईआर रेजिस्टर गर्यो र इन्भेस्टिगेटिङ अफिसर भीषण राईको नेतृत्वमा एउटा टिम पनि गठन गरियो। हामीले सबै लापता भएको छात्राहरूको मोबाइल नम्बर कल ट्र्याकिङमा लगायो र उनीहरूको फोटो विभिन्न एनजिओसमा हामीले सर्कुलेट गरियो र सोसियल मिडिया प्रिन्ट मिडियामा पनि सर्कुलेट गरियो र 9 तारिक हामीलाई बेलुकीको टाइममा हामीलाई कल डिटेल्स र उनीहरूको टावर लोकेसनको रिप्लाई आयो जसमा थियो कि उनीहरूको लास्ट कल टावर लोकेसन सिलगढीमा थियो। त्यसै सन्दर्भमा हामीले सिलगढीको मेट्रोपोलिटन पुलिसका डिटेक्टिभ युनिटसित सम्पर्क गर्यो र उनीहरूको डिटेल्स उनीहरूको फोटो सबै उनीहरूसित सिलगढी मेट्रोपोलिटन पुलिससित सेयर गर्यो र एनजिओस मिस्टर राजु नेपालीका डुवर्स एक्सप्रेस उनीहरूसित पनि हामीले सबै डिटेल्स सेयर गर्यो र बेलुकी नै हाम्रो टिम एसआई भीषण राईको नेतृत्वमा सिलगढीको लागि रवाना भयो र 10 तारिक हामीलाई खबर आयो बिहानको टाइममा खबर आयो कि यो हुलिया भएको केटाहरू एनजिपीको एरियामा देखा परेका थियो। त्यसरी नै हामीले सिलगढी पुलिस एनजिओको सहयोग लिएर हामीले सबै एनजिपी एरियामा हामीले सर्च इन्टेन्सिफाई गर्यो र एराउन्ड 2:30 तारिकका 2:30 बजीतिर हामीले सबै 5 जना भागेका छात्राहरूलाई रेस्क्यु गर्न सफल भयो। यो एउटा जटिल केस थियो कारण यो केसमा 5 जना सँगै भागेका थियो र कहिलेकाहीँ यो केसमा यस्तो हुन्छ कि 2 जना आफ्नो अर्को डाइरेक्सनमा जानुसक्छ, 2 जना अर्को डाइरेक्सनमा जानुसक्छ र हामीले छिटो कारवाही गर्नुपर्ने थियो र यसरी नै हाम्रो एसआई भीषण राईको डेडिकेसन र उहाँले जसरी कोअर्डिनेट गर्नुभयो सिलगढी मेट्रोपोलिटन पुलिस उनीहरूको प्यारेन्ट्स र एनजिओसित त्यो सबैले गर्दा हामीले त्यो 5 जना छात्राहरूलाई विदिन 24 आवर्स केस दर्ता भएको विदिन 24 आवर्समा सिलगढीका एनजिपी एरियाबाट सही सलामत रेस्क्यु गर्न सक्यो। धन्यवाद। विशेष गरिकन जुन भन्नुपर्दा 5 जना हरायो भन्दाखेरि चाहिँ अचम्मै सुनिन्छ है, यो चाहिँ ह्युमन ट्राफिकिङ हो कि आफै भएको कि सही स्पष्ट? हाम्रो इन्भेस्टिगेसनको दौरानमा ह्युमन ट्राफिकिङको केही एङ्गल भेटेको छैन। उनीहरू आफै सल्लाह गरेर यहाँबाट सिलगढी मतलब एनजिपी एरिया सिलगढी गएको हो। सर, सुन्नमा आएको छ कि ती 5 जना नानीहरू सर स्टुडेन्ट थियो भनेर र उनीहरू उमेरमा चाहिँ 10 इयर्सदेखि बिलो हो कि अब हो सर? यो 5 जना स्टुडेन्ट हो, 5 जना मंगन स्कुलका स्टुडेन्ट हो र उनीहरूको उमेर 17 वर्ष लगभग एज क्याटेगोरी 17 वर्ष हो। 17 वर्ष हो सर। रिजन चाहिँ के भने त उहाँहरूलाई सोद्धाखेरि उहाँहरूलाई हामीले सोद्धाखेरि उहाँहरूको बिचमा र उहाँहरूको स्टुडेन्टहरूको बिचमा झगडा भएको थियो र त्यही झगडाको डरले उनीहरू सल्लाह गरेर उनीहरू मङ्गनदेखि सिलगढी गएको थियो। सो अहिले उनीहरूलाई आफ्नो
हजुर उनीहरूलाई आफ्नो आफ्नो फ्यामिलीमा जिम्मा दिइसकेका छौँ हामीले आफ्टर अल द फर्मालिटिज एज पर द एसओपी अफ मिसिङ चाइल्ड।